तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, म योगेश श्रेबाचना प्रोपर्टी अफ नमस्ते गोरुबथान च्यानल। हामीले विभिन्न प्रकारको कार्यक्रमहरू नमस्ते गोरुबथान च्यानलमा प्रसारण गरिसकेको छौँ र अब आउँदो दिनमा हामी नौलो कार्यक्रम लिएर आएका छौँ। त्यो नौलो कार्यक्रम के हो भने दार्जिलिङ र कालेबुङ जिल्लामा विभिन्न पार्टीहरू छ र छन्। तपाईँहरूलाई सायद कतिवटा पार्टीको नाम त थाहा पनि छैन होला र साधारण जनतालाई त्यो पार्टीका कार्यकर्ताहरूको सोच कस्तो छ भन्ने लिएर प्रत्येक पार्टीको कार्यकर्ताहरूसँग नमस्ते गोरुबथान च्यानलले अब चाँडै नै ठाउँ ठाउँमा गएर अनि नमस्ते गोरुबथान च्यानलको यो सानो भए पनि स्टुडियोमा लिएर उहाँहरूसँग अन्तर्वार्ता गर्ने जमर गराएको छौँ। यो अन्तर्वार्ता गर्ने जमरको तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो च्यानलको मुनिलोपट्टि कमेन्ट बक्स रहेको छ, त्यो कमेन्ट बक्समा हजुरहरूले स्वच्छ सुझाव राखिदिने म हार्दिक अनुरोध गर्दै चाँडोभन्दा चाँडो यो एपिसोडहरू लिएर हामी नमस्ते गोरुबथान च्यानलमा मेरो सम्पूर्ण परिवारको पक्षबाट लिएर आइरहेको छु। यति भन्दै अहिलेलाई भने हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। अम्बियो कञ्चनजङ्घा सङ्घको तत्त्वधानमा भव्य रूपमा पालन गरियो दुर्गा पूजा। यसपल्ट पनि सधैँ झै अम्बियो चिया कमानको कञ्चनजङ्घा सङ्घले दुर्गा पूजा पालन गर्यो। सुन्दर पण्डालमा दुर्गा माताको मूर्ति राखी सप्तमीदेखि थालिएको पूजामा अष्टमीको दिनदेखि सङ्घका सदस्यगणले बाटोमा चल्ने यानवाहनहरू रोकेर सबैलाई सेफ ड्राइभ सेफ लाइफबारे जानकारी दिँदै तथा कोभिडको प्रकोपबाट जोगिन मास्क अनि सेनिटाइजर वितरण पनि गरे। प्रत्येक यानवाहनमा यात्रुहरूलाई टिको लगाइदिँदै प्रसाद तथा जुस वितरण गरिएको पनि देखियो। यसपल्ट यस सङ्घले साङ्गीतिक कार्यक्रम गर्ने घोषणा अगावै गरिए पनि आज अम्बेकै एकजना व्यक्तिको आकस्मिक निधनको कारण यो कार्यक्रम स्थगित गरिएको घोषणा पनि सङ्घका सचिव ऋतुराज छेत्रीले जानकारी गराएका छ। हेर्नुहोस् गोरुबथानबाट हाम्रो संवाददाताको यो विशेष रिपोर्ट। नमस्कार, हामी कञ्चनजङ्घा सङ्घ अम्बियोक चियाबारी गोरुबथानको तर्फबाट सम्पूर्णमा के भन्न चाहन्छौँ भनेदेखि हामीले विगत वर्ष झैँ यस वर्ष पनि एउटा भव्य रूपमा दुर्गा पूजनको आयोजना गऱ्यौँ र यस दुर्गा पूजन आयोजनमा हामीले धेरैवटा क्षेत्रहरू अथवा कार्यहरू लिएर कार्यप्रणालीहरू अगाडि बढायौँ। जस्तै हाम्रो विशेष गरेर यसपालि पनि विगत वर्ष चाहिँ कोभिड प्रोटोकललाई ध्यानमा राखेर अनि सरकार अनि हाइकोर्टको गाइडलाइन्सलाई सिरोपर राख्दै हामीले त्यही गाइडलाइन अनुसार चाहिँ फलो गऱ्यौँ। जस्तै हामीले यो पूजा अवधिमा मास्कको प्रयोग अवेरनेस गरायौँ, सेनिटाइजरको प्रयोग गर्नुपर्छ भन्ने विषयमा पनि गाडीहरूलाई रोक्दै अवेरनेस गरायौँ। साथसाथै हामीले जति पनि आउने टुरिस्टहरू अथवा हाम्रो यात्रु वाहनहरूलाई हामीले रोकेर प्रसादीको व्यवस्था साथै चिया चमेनाको व्यवस्थाहरू यस्तै प्रकारले हामीले खिचडीहरूको व्यवस्थाहरू यसरी नै मिलाएर यसपालि पनि गर्दैछौँ। यस पूजामा सरकारको र पुलिस प्रशासनकोबाट कस्तो खालको सहयोगहरू प्राप्त भएको? विशेष गरेर हामी बङ्गालको सिएम मिस ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले एउटा जुन पहल गर्नुहुँदैछ बङ्गालभरि नै एउटा थोरै राशि होइन, यो धेरै नै हो हाम्रो लागि चाहिँ एउटा 50,000 दिएर सबै पण्डाललाई सहयोग पुऱ्याउनु हुँदैछ र यसले ठुलो सहयोग पुग्छ हामीलाई पूजामा, किनकि हामीले आँटेको जस्तो र चिताएको जस्तो गर्न सक्छौँ, सबै कुरोलाई मिलाउन सक्छौँ। हाम्रो जस्तै पण्डाल डेकोरेसनमा धेरै खर्च आउँछ, लाइटिङको खर्च आउँछ, साउन्डमा खर्च आउँछ, त्यो धेरै खर्चहरूलाई सेफ हुन्छ। साथै हामीलाई पुलिस प्रशासनबाट भन्नुपर्दा चाहिँ हामीलाई गोरुबथान पुलिस जस्तै हाम्रो ओसी साहब सौरभ घोषज्यू अनि हाम्रो एसडिपिओ साहब साथसाथै डिआइओ सर हाम्रो जयराज सर प्रधानज्यूले उहाँले हामीलाई धेरै धेरै सहयोग गर्नुहुन्छ। जस्तै प्रोटेक्सनमा उहाँहरूले तैनाती डेली अब सिभिक पुलिसहरू भलेन्टियरहरू सायद उहाँहरू पनि रात्रिको समयमा अथवा दिउँसो समय निकालेर भिजिट गरिदिनु हुँदैछ, उहाँहरूको ठुलो योगदान छ, योभन्दा ठुलो त योगदान हुन सक्दैन।
यही योगदान उहाँले हामीलाई गरिरहनु छ। हामीले विशेष गरेर यस पूजामा यसपालिको पूजामा हामीलाई एउटा राम्रो प्रकारले कञ्चनजङ्घालाई उहाँहरूले जुन प्रकारले सहयोग दिनुभएको छ, विशेष गरेर हाम्रो अम्बियोक चियाबारीको सम्पूर्ण जनमानसलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि विशेष सहयोगी हात हामीलाई अम्बियोकबाट नै अघि बढ्छ। साथसाथै अम्बियोक क्षेत्रबाट मात्रै नभएर हामीलाई हाम्रो अम्बियोक चियाबारी स्थित हाम्रो माथि जहाँनिर गएर चाहिँ हामीलाई विनय सिंहज्यूले है जो 100 एकर सप्लायर साथसाथै उहाँले एउटा राशन डिस्ट्रिब्युसनमा उहाँ एउटा भूमिका हुनुहुन्छ, उहाँले हामीलाई यसपालिको पूजामा मूर्ति है हामीलाई प्रतिमा डोनेसन उहाँले गर्नुभएको थियो। साथसाथै हामीलाई राजेन गुरुङज्यू उहाँले पनि प्रतिमाकै निम्ति हामीलाई सहयोग राशि दिनुभएको थियो। र त्यसरी नै गएर ओमप्रकाश कार्के, रतन थापाज्यू अनि साथै हाम्रो अम्बियोक चियाबारी राज लामाज्यू उहाँहरूको पनि हामीलाई राम्रो प्रकारले सहयोग हामीलाई मिलेको छ। त्यसै त यत्रो कार्यक्रम हामी गर्न सक्दैनौँ र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अम्बियोकव्यापी नानीहरूको नृत्य प्रतियोगिता र सङ्गीत प्रतियोगिता चाहिँ किन हुन सकेन होला? विशेष रूपले हामी सम्पूर्ण अम्बियोकवासी साथै गुरुबथानवासीलाई पनि हामी क्षमा प्रार्थी छौँ। किन भन्दाखेरि आज जुन एउटा दुःखद घटना घट्यो है हाम्रो न्यु लाइनको एकदमै राम्रो दाजु मिलन सर दाजु आवाज प्रधानज्यू स्वर्गवास हुनुभयो र हामीले आज नै कार्यक्रम राखेका थियौँ। हाम्रो कार्यक्रम चाहिँ कस्तो रहेको थियो भन्दाखेरि मतलब भिन्न प्रकारको थियो। एउटा अम्बियोकलाई लिएर अम्बियोकको नानीलाई मात्रै एउटा मञ्च दिने, अम्बियोक क्षेत्रको नानीहरूलाई मञ्च दिने अनि गुरुबथान क्षेत्रको नानीहरूलाई पनि यहाँनिर अलिकति हामीले मञ्च दिने हाम्रो कञ्चनजङ्घाको जुन पहल थियो यसलाई चाहिँ हामीले अगाडि बढाउन चाहेको थियौँ तर सकेनौँ। यसमा हाम्रो पुलिस प्रशासन साथै हामीलाई यत्रो आज हामीले पण्डाल खडा गरेका छौँ है यो पण्डाल पनि त्यसै खडा हुँदैन, हामीलाई कसैले कसैले हामीले सहयोग गर्नुभएको छ। जस्तै यसमा पवन राई अनि रामप्रसाद राईज्यूको ठुलो भूमिका छ। आज तपाईँले जुन पण्डाल देखिरहनु भएको छ यहाँनिर एउटा मन्दिर खडा गरिदिनु भएको छ, एउटा बाँसको पण्डाल चाहिँ एउटा मन्दिर बनिनु भन्ने कुरो चाहिँ सानो कुरो होइन र उहाँहरूलाई पनि धन्यवाद दिँदै हामी सम्पूर्ण अम्बियोकको जनता जनार्दन अनि जनमानससँग क्षमा प्रार्थी छौँ फेरि पनि, किनकि यो कार्यक्रम हामी आज गर्न सक्दैनौँ र यो हाम्रो नानीहरूको जुन नृत्य प्रतियोगिता सङ्गीत प्रतियोगिता कार्यक्रमहरू थियो अनि सम्बर्धना कार्यक्रम धन्यवाद पत्रको कार्यक्रमहरू धन्यवाद दिने कार्यक्रमहरू थियो यसलाई हामी पछि सारेर अवश्य नै हामी गर्नेछौँ कञ्चनजङ्घा परिवारले, तर अलिकति यसको डेडलाइन चाहिँ हामी पछि हामी भन्नेछौँ र आजलाई चाहिँ हामी हजुरहरूसँग क्षमा माग्न चाहन्छौँ। यति भन्दै आजको हामी तपाईँहरूबाट तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। यस वर्ष पनि सधैँ झै गोरुबथानका विभिन्न क्षेत्रहरूमा दुर्गा पूजाको आयोजना गरिएको थियो। यस्तैमा अप्पर फागु गोदाम लाइनमा स्थित वैष्णवी मन्दिर परिसरमा पनि दुर्गा पूजा पालन गरियो। लोअर लाइन अप्पर फागु सेवा सङ्घको तत्त्वावधानमा दुर्गा पूजाको आयोजना भएको थियो। यस सङ्घले आफ्नै सङ्घको कोषबाट तथा वरिपरि चन्दा सङ्ग्रह गरेर यसरी पूजा गरेको झन्डै 20 वर्ष पुगेको बताउँछन् संस्थाका एक सदस्य। यस वर्ष पनि बोहोर्ज राज्य सरकारबाट प्राप्त हुने आर्थिक सहयोगको निम्ति पहल गरिए तापनि सो सहयोग प्राप्त हुन नसके तापनि पूजा आयोजना गरिएको बताए। भविष्यमा सरकारले सहयोग प्राप्त भए झनै भव्य रूपमा पूजा पालन गर्ने पनि उनले बताएका छन्। मूल रूपमा यो वैष्णवी देवी मन्दिर तथा वरिपरि अन्य मन्दिर निर्माण तथा पुनरुद्धारको लागि उनीहरू यसरी लागि परेका पनि थप बताएका छन्। यस सेवा सङ्घका सभापति दिवस प्रधान, सचिव सनम प्रधान, राजु प्रधान, प्रथम प्रधान, सुमन प्रधान तथा अन्य सदस्यहरूले नवमीको पूजा सकिएपछि नृत्य प्रतियोगिता, कविता वाचन प्रतियोगिता, गायन प्रतियोगिताको आयोजना पनि गरेका बताएका छन्। सबैलाई नमस्कार। जति पनि यो च्यानल हेरिरहनु भएका मानवहरूलाई हामी अप्पर फागु सेवा सङ्घद्वारा स्वागत जनाउँछौँ। किन भन्दाखेरि जुन हामी यो सङ्घको कुरा गर्नुपर्दाखेरि यो जुन पूजाको विषयमा हामीले अघि नै राखिहाल्नु भएको छ र यो सङ्घ चाहिँ हामीले रेजिस्ट्रेसन क्लब चाहिँ हामीले रेजिस्ट्रेसन गरेको चाहिँ 2019 हो, तर अहिलेसम्म हामीले सरकारबाट कुनै पनि सहुलियत प्राप्त पाएको छैन भनौँ। त्यसले गर्दा यो यसको लागि हामीले यो पालि पनि धेरै नै दुःख गऱ्यौँ। हामी गयौँ कालिम्पोङसम्म गयौँ है, हाम्रो थाना अनि बिडिओ सम्म हामी पुग्यौँ। हामीले सबै बुझाउनु पर्ने डकुमेन्ट्सहरू सबै सब्मिट गरेका छौँ, तर अहिलेसम्म पनि हामीले कुनै पनि सरकारबाट एउटा सहुलियत पाएको छैनौँ र हामीलाई आशा छ अब नेक्स्ट इयर हामीलाई प्रबन्धन सरकारले दिनुहुन्छ भन्ने सोचेका छौँ। र पूजाको विषयमा भन्नुपर्दाखेरि विशेष यो पूजा चाहिँ हामीले 1990 सालदेखि गर्दै आएको हो
र हामीले यो पूजा गर्दा आजसम्म गाउँका जति पनि हाम्रो नेवार समाज सेवा सङ्घका मेम्बर हुनुहुन्छ उहाँहरूकैबाट यही 100, 150, 200, 500 गरेर कन्ट्रिब्युसन गरेर हामीले पूजा आजसम्म गरिआएका छौँ। विशेष आज यो श्री श्री सार्वजनिक दुर्गा पूजाको शुभ अवसरमा हामी अप्पर फागु सेवा सङ्घद्वारा हाम्रा प्रेस मिटलाई स्वागत जनाउँदै विशेष हामी अप्पर फागु लोहार गाउँ द्वारा सेवा सङ्घद्वारा आज यहाँ यसरी प्रसारद्वारा यो एउटा जानकारी गराउन लागिरहेका छौँ कि यो हाम्रो जुन अहिले जुन हामी यहाँ बसिएको छौँ यो एउटा यस्तो धाम स्थान हो जो पुर्खाउँदेखि मानिल्याएको सत्यतालाई मानिल्याएर ल्याएको यो एउटा देवीथान थियो। हाम्रा बाजे बोजू बराजुदेखि नै यसलाई सत्यता मानिल्याएर राखेको यो देवीथान आज यही थानमै हामी दुर्गा पूजा मनाउँदै आइरहेका छौँ। विगत 1990 सालदेखि यसै स्थानमा अनेकौँ देवी देवताहरूको पूजा अर्चना गर्दै आइरहेको छौँ र आज पनि हामी दुर्गा पूजाको शुभ अवसरमै यो एउटा जानकारी गराइरहेको छौँ। अनि सँगसँगै हाम्रो यो यस्तो जग्गा हो, यो जग्गा चाहिँ हामीले आज यसलाई एउटा अर्कै नाम दिएर रूप दिएर नाम दिएको छौँ। यो अप्पर फागु गोदामल्यान्ड लोहार गाउँ वैष्णोदेवी धाम भनेर यसलाई नाम दिएको छौँ किनकि यो धाम दिनुको पनि हाम्रो एउटा अर्थ छ। यसलाई हामीले सङ्घालेर पनि लाँदैछौँ, यसलाई हामी सुचारू रूपले निर्माण पनि गरेर लाँदैछौँ। अनेकौँ देवी देवताहरूको मन्दिरहरू पनि बनाएर यहाँनिर हामीले सुन्दर रूपमा बनाउने हाम्रो एउटा गाउँको डल्लै गाउँ समाज लगायत सेवा सङ्घको अनि सम्पूर्ण अप्पर फागु गाउँवासीको एउटा यो हाम्रो सोच छ। त्यसैले यो गाउँ यो हाम्रो देवीथान चाहिँ विगतमा अग्रजहरूको भनाइअनुसार यसमा यहाँनिर सत्य तिनकन्या देवीको बास थियो अरे। त्यो आज पनि हामी त्यही सत्यतामा सत्यतालाई न सत्यतामाथि नै निर्भर गरेर बाँचेका छौँ। अनि यसमा यो थानमा सँगसँगै देवी देवताको पनि नागको पनि बास छ भनेर हामीले बुजुर्गहरूबाट सुनेको सुन्नमा आउँदा आज हामीलाई हाम्रो लागि त इतिहास सर हो तर पनि यसलाई चाहिँ आज पनि सत्यताको रूपमा जगेरा गर्नको निम्ति नै हामीले यो लाई एउटा विस्तृत रूपमा धाम बनाउने हामीले सोचेर आज पनि हामी लागि परेका छौँ। अनि यसको निम्ति हामी सम्पूर्ण हाम्रा यो देवी देवता भगवान्हरू प्रतिको भक्तजनहरूमा जति पनि हुनुहुन्छ हामी हाम्रो सम्पूर्ण यो प्रेस मिट त्यसमा हेर्न अनि यो हामीले यसरी गरिरहेको छौँ है। यसको लागि हामी भक्तजनहरूबाट पनि हामीलाई यो मन्दिर धामलाई सुन्दर रूपमा निर्माण गर्नुको निम्ति हामीलाई धेरै अर्थ सहयोगको खाँचो परेको छ। यसमा हामी अहिले नै अगाविबाट अपिल गर्न चाहन्छौँ जति पनि भक्तजनहरू हुनुहुन्छ हामीलाई यसको निम्ति सेवा पुऱ्याइदिनु हुने हामी आशा राख्दै अनि अहिले जुन हाम्रो यसरी हामीले पूजा सार्वजनिक श्री श्री सार्वजनिक दुर्गा पूजा हामीले जुन प्रकारले चलाएर ल्याएको छौँ हामीले 1990 सालदेखि नै गरेर ल्याएको हो। हाम्रो गाउँ बस्ती गाउँमै अर्थ सङ्ग्रह गरेर नै हामीले यसरी पूजा गर्ने गर्छौँ र विगतको यो विगतको केही समयदेखि हाम्रो यो सरकारी तौरमा होइन सरकारी तौरमा यो पूजाको लागि एउटा केही अर्थ सेवा पुर्याउनु सुरु भएको छ तर यसमा हामी असमर्थ बनेका छौँ। हामीले अहिले यो पूजाको लागि जति पाउने सरकार मतलब पूजा के अरे मतलब पुलिसद्वारा है
जति हामीले पाउने गर्छ कतिपय क्लबहरूले पाइरहेको छ त्यो जुन चाहिँ राज्य सरकारले पूजाको निम्ति भनेर एउटा रजिस्टर्ड क्लबलाई 50,000 रुपियाँको सहयोग गरेर राखेको छ त्यो योपालि पाउनुभयो न तपाईँले पोहोरको साल पनि ए भनेपछि यो तपाईँले आफ्नै आर्थिक सङ्ग्रह र सङ्घको कोषबाट निकालेर गर्नुहुँदैछ यो आजसम्म चाहिँ हाम्रै जति पनि समाज अनि सेवा सङ्घकै आफ्नै कोषद्वारै जनता जनार्दनहरू छन् उहाँहरूबाटै नै हामीले अर्थ सङ्ग्रह गरेर नै यो पूजालाई हामीले उतार्ने गरेको छौँ